हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ, तुरन्त कुनै एउटा नेपाली कङ्ग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौँ, सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा हुँदाहुँदै छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौँ, रातारात पार्टी नै बनाएको पनि देख्यौँ, रातारात पार्टी नै तोडेको पनि देख्यौँ। यो सबै कुराहरूबाट मैले बुझेको र मैले आफूले क्रिटिकली त्यसलाई कसरी हेरेको हो भने नेपाली कङ्ग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाता भन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो। हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। हामी अहिले डराउने भयौँ, अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिदिन्छ कि डराउने भयो। अब यो चुनाव त सकौँला, यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ, ठुलो चुनावमा झन् तर्साउने भए मिल्दिउँ, गइदिउँ, उता छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो, फेरि मिल्ने भयो, फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला, चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भयो, फेरि दिने हो कि होइन भन्ने भयो, त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने, म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु, हामी सबैले देखि नै सकेका छौँ नि। नेपाली कङ्ग्रेस पार्टीको मुख्य नेतृत्वले यो बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू सकेसम्म नमिलुन् भन्ने सोच्ने कुरालाई पनि म अन्यथा लिन्न, त्यसरी पनि सोच्ने भयो। तर मूल रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र स्वभाव अस्ति भर्खरको निकट विगत हेरिसके पछाडि हामीहरूले हाम्रो आफ्नै चुनावी यात्रालाई अगाडि बढाउने कुराको सन्दर्भमा पनि हामीसँग भएको मतले पुग्दैन, 30 लाख नयाँ मतदाताहरू आएका छन्, ती मतदाताहरूको ठुलो त्यसको त्यो मतदाताहरूमध्येको ठुलो सङ्ख्याको मतदाता हाम्रो पार्टीमा हामीले जोड्नुपर्छ, अरू पार्टीबाट विरक्तिएका मतदातालाई पनि थपेर हामी आफैले आफ्नो हाम्रो पार्टीलाई 40-45% मतको मतभार लिन सक्ने पार्टीको रूपमा लिएर जानुपर्छ, त्यसपछि हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग नडराउने अवस्था बनाउनुपर्छ भन्ने ठाउँबाट हामीले सोच्यौँ भने बल्ल हामी ठिक ठाउँमा उभिएको हुन्छ।